देयं सदा परिभवग्नमवीष्ट दोहं तीर्थास्पदं शिववीरिं चिनुतां शरण्यं प्रीत्यर्थ्यं प्रणतपालभवाब्धिपूतं वन्दे महापुरुषते चरणारविन्दं। एकता शान्ति र संस्कारको संवाहक कालिका यजडीमा ज्योतिष विज्ञान कार्यक्रम हेरेर बस्नुभएका समादरणीय दर्शकहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष म तपाईँको राशिफललाई लिएर उपस्थित भइसकेको छु र यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण हुने गर्दछ। यस कार्यक्रमभित्र हामी ज्योतिषीय विधाका अन्य महत्त्वपूर्ण विषयमा पनि चर्चा र परिचर्चा गरिरहेका हुन्छौँ। कार्यक्रम हेर्दै गर्नुहोला। लागौँ आजको पञ्चाङ्गतर्फ। 2076 साल आषाढ महिनाको 26 गते आज गुरुवार र आषाढ शुक्ल पक्षको दशमी तिथि रहेको छ। स्वाति नक्षत्र सिद्धियोग तैतिलकरण र आनन्द आदियोगमा ग्रहयोग रहेको छ भने आनन्द आदियोगमा थिर योग रहेको छ भने तुला राशिमा चन्द्रमा भ्रमण गरिरहेका छन्। दिनमान 34:20 सूर्यदेव बिहान 5:17 भयो भने सूर्यास्त साँझ 7:01 आउनेछ। राजा हामी आषाढ शुक्ल पक्षको दशमी तिथिमा रहेका छौँ र भोलि हाम्रो हरिशयनी एकादशी प्राप्त रहनेछन्, जुन दिन हाम्रो चतुर्मास व्रत प्रारम्भ रहनेछ। म तपाईँलाई पूर्व जानकारी गराएँ कि भोलि हाम्रो हरिशयनी एकादशी व्रतको आरम्भको दिन रहनेछ। र आज चन्द्रमा पश्चिम दिशामा रहेका छन्। चन्द्रमाको व्रण सेतो रहेको छ भने पश्चिम यात्रा गर्न सम्मुख चन्द्रमा रहनेछन्, दक्षिण यात्राको लागि दाहिना चन्द्रमा रहनेछन् र पूर्वको लागि पिठीमा रहनेछन् भने उत्तरको लागि बायाँ चन्द्रमा रहनेछन्। चन्द्रमा सम्मुख वा दाहिना पारेर यात्रा गर्नु शुभ रहनेछ। यो रह्यो चन्द्रवर्ण र आजको पञ्चाङ्ग। लागौँ राशि फलतर्फ। मेष राशि पराक्रम बढ्नेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षतामा वृद्धि, आर्थिक आमदामी वृद्धि हुने र नयाँ कामको शुभारम्भ रहने शुभयोग ग्रहले बनाइरहेको हुनाले मेष राशिको लागि दिन शुभ र सुख पर्द रहेको छ। वृष राशि शत्रुवृद्धि, अनावश्यकको यात्रा, मनमा तनाव, चञ्चलता, अस्थिरता जस्तो योग ग्रहले बनाइरहेको छ। कार्य गर्दा धैर्यताका साथ र आफ्नो इष्ट देवता महालक्ष्मीको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। मिथुन राशि बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। विद्याबाट आर्थिक सम्पत्ति काम लाग्नेछ। आफ्नो छोराछोरीहरूको नयाँ र सुखद समाचारका कारण तपाईँको मन खुसी र सुखी रहनेछ। दिन शुभ र सुख पर्दो रहेको छ। कर्कट राशि मित्रको विश्वास पर्दा कार्य उज्यालमा पर्न सक्छन्। घर जग्गा भूमि सम्बन्धी कारोबारले केही सताउन सक्छ। अनावश्यक मनमा तनाव र चञ्चलता र अस्थिरता जस्तो ग्रहले बनाइरहेको हुनाले कुनै पनि कार्य गर्दा धैर्यताका साथ र आफ्नो इष्ट देवता भगवान् शिवजीको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। सिंह राशि वाणी मन्त्र जस्तै सिद्धि हुनेछ। तपाईँले बोले गरेका कार्यहरूले सही मूल्य प्राप्त गर्न सक्नेछन्। बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। यात्रामा पनि सफलताको योग देखिन्छ भने सामाजिक काम कर्तव्यको जिम्मेवारी पनि प्राप्त रहने शुभयोग ग्रहले बनाइरहेको हुनाले दिन शुभ र सुख पर्दो रहेको छ। कन्या राशि कुटुम्बीहरूबाट सहयोग र सेवा प्राप्ति रहनेछ। आर्थिक आमदामीमा वृद्धि भएर जानेछ। मित्रजन र कुटुम्बीहरूको सहयोगका कारण तपाईँका ओझेलमा परेका सम्पूर्ण कार्यहरू सहज रूपमा सम्पन्न हुन सक्नेछन् र आफ्नो मातापिताको सहयोग पनि प्राप्त रहनेछ भने दाजुभाइको सहयोगका कारण तपाईँका कार्यहरूले सही मूल्य प्राप्त गर्न सक्नेछन्। दिन शुभ पर्दो रहेको छ। तुला राशि तपाईँको राशिमा चन्द्रमा भ्रमण गरिरहेका छन्। तपाईँका माङ्गलिक कार्यहरू सम्पादन हुनेछन्। बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। पारिवारिक सुख सन्तोष समृद्धि पनि प्राप्तको योग रहेको हुनाले दिन शुभ र सुख पर्दो देखिन्छ। वृश्चिक राशि व्यस्त चन्द्रमाका कारण टाउको र आँखा सम्बन्धी समस्याले दुःख दिन सक्छ। परिवारको स्वास्थ्यको लागि रुपियाँ खर्च हुन सक्छ। अनावश्यकको यात्रा, मनमा तनाव र चञ्चलता जस्तो योग ग्रहले बनाइरहेको छ। कार्य गर्दा धैर्यताका साथ र आफ्नो इष्ट देवता विघ्नहर्ता गणेशजीको मन्त्र पुष्पाञ्जलीका साथ कार्यको सुरुवात गर्नु शुभ रहनेछ। धनुराशि एकादश चन्द्रमाका कारण तपाईँको लाभ र विजयको योग प्राप्त भएको छ। व्यापार बिजनेसबाट समुचित लाभ रहनेछ। माङ्गलिक कार्य सम्पादन हुनेछन्। यात्रामा पनि सफलताको योग देखिन्छ। दिन शुभ र सुख पर्दो रहेको छ। मकर राशि राजमान प्राप्तिको योग रहेको छ। राज्य पक्षबाट सहयोग र सेवा प्राप्ति रहनेछ। जागिरमा पदोन्नतिर बढुवा रहनेछ। मातापिताको आशीर्वाद प्राप्तका कारण तपाईँका ओझेलमा परेका सम्पूर्ण कार्यहरू सहज रूपमा सम्पन्न रहनेछन्। दिन शुभ र सुख पर्दो रहेको छ। कुम्भ राशि भाग्योदयको दिन रहेको छ। धार्मिक कृतद्वारा सम्मानित बन्नुहुनेछ। विद्याबाट आर्थिक सम्पत्ति काम लाग्नेछ। सामाजिक काम कर्तव्यको जिम्मेवारी पनि तपाईँलाई प्राप्त रहनेछ। माङ्गलिक कार्य सम्पादनका कारण तपाईँको दिन शैली सहज रूपमा अवतरित रहने शुभयोग ग्रहले बनाइरहेको हुनाले कुम्भ राशिको लागि दिन शुभ र सुख पर्दो रहेको छ। मीन राशि नै तपाईँहरूको लागि अष्टमस्थ चन्द्रमाका कारण स्वास्थ्य बाधा, अनावश्यक यात्रा, मनमा तनाव, चञ्चलता र अस्थिरता र परिवारको स्वास्थ्यको लागि रुपियाँ खर्च जस्तो यो ग्रहले बनाइरहेको छ। कुनै पनि कार्य गर्दा धैर्यताका साथ र आफ्नो इष्ट देवता
भगवान विष्णुको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। दिन मध्यम खालको रहेको छ। इतरै राशिफलहरू, राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार र सत्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्षबाट विदा माग्न पुगेँ र भोलि पुनः यसै समयमा हाजिरहनेछु। सर्वे भवन्तु सुखिनः, सर्वे शान्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् जना। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।